एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज. नमस्कार, म सन्तोषी अधिकारी. कार्यक्रम आवर हेल्थमा तपाईँलाई हार्दिक स्वागत छ. दर्शकबिन, कोरोना भाइरस संक्रमणको शंकामा अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या वात्तै बढेको भन्दै मानिसहरूलाई त्यसरी नआतिन बरु त्यसबारे सचेत रहन चिकित्सकहरूले सुझाइरहेका छन्. खास गरी कोरोना भाइरस र अन्य रोगको लक्षण पनि उस्तै उस्तै हुने गरेकाले बिरामीहरू बढी आत्तिएको पाइएको चिकित्सकहरूको अनुभव छ. हाल मौसमी रुगाखोकी देखा पर्ने भएकोले रुगाखोकी वा सामान्य ज्वरो देखा पर्दैमा कोरोना भाइरस संक्रमणको आशंकामा अस्पताल गइहाल्नु नपर्ने चिकित्सकहरू बताउँछन्. तर बिरामीहरू कोरोनाको आशंकामा यस्ता किसिमका लक्षणहरू लिएर धेरै मात्रामा अस्पतालहरू धाइरहेका छन्. गर्मी मौसम सकिएर अब जाडोयाम आइरहेको छ. यो समयमा पनि फ्लूका बिरामीहरू धेरै देखिन्छन्. तसर्थ रुगाखोकी निमोनियाबाट कसरी बस्ने, कोरोना जस्तै लक्षण देखिने फ्लूलाई कसरी चिन्ने, त यस विषयमा रहेर आज हामी कुराकानी गर्छौँ. आज हामीसँग हुनुहुन्छ नर्विक इन्टरनेसनल अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्तासँग. आउनुहोस्, उहाँसँग कुराकानी गरौँ. स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा. अहिले अब सिजनल फ्लूका बिरामीहरू अब धेरै मात्रामा आइरहेका छन्. मौसम परिवर्तनको समय छ, अब जाडो महिना सुरु भइसकेको अवस्था भन्नु पर्यो. अब अहिले सिजनल फ्लूका बिरामीहरू चाहिँ कतिको मात्रामा आइरहनु भएको छ अस्पतालमा? अहिले पहिलाको तुलनामा चाहिँ अब गर्मी सकेर अब जाडो लाग्ने बेला हुँदैछ. हजुर, बढी नै हुनुहुन्छ अहिले. कति मात्रामा दिनमा जस्तो कति मात्रामा चाहिँ आउनुहुन्छ यस्ता बिरामीहरू चाहिँ? सामान्य रुगाखोकीदेखि अब यो इन्फ्लुएन्जा भाइरस अर्थात् यो भन्छौँ होइन, अब हरेक सिजनमा बारम्बार देखिने गर्छ. अब फ्लूका पनि अब भाइरसहरू एबिसी गरेर अब तीन प्रकारको हुन्छ भनिएको छ. यस्तो भाइरस चाहिँ नेपालमा कुन देखा परेको छ अहिले? अहिलेको हेर्दाखेरि चाहिँ कुन किसिमको फ्लूबाट चाहिँ बिरामीहरू बढी मात्रामा प्रभावित भएको पाउनु भएको छ? कस्तो किसिमको फ्लूले चाहिँ सताएको अहिले बिरामीहरूलाई पाउनु भएको छ? हजुरको हुन्छ. अब यही फ्लू भनेर नाम ठ्याम्मै ठम्याउन चाहिँ कसैले पनि सकिँदैन. अब एलर्जिक फ्लूहरूको टाइप छ, हजुरले अघि भने जस्तै एबिसी हुन्छ. अब कुन चाहिँ गऱ्यो कसैले ठम्याउन सक्यो, किन त्यसको टेस्टै हुँदैन. हेर्नु सबभन्दा पहिला हामीहरूले फ्लू भयो भनेपछि हामीले त्यसलाई अब चाहिँ एलर्जिक राइनाइटिस अथवा एलर्जिक प्रब्लम भनेर त्यसलाई ट्रिट गर्छौँ हामीहरूले. र मोस्टली जसलाई हरेक वर्ष बारम्बार भइरहेको छ भने चाहिँ हामीहरूले उहाँहरूलाई चाहिँ फ्लूको सर्ट पनि लाउन लगाउँछौँ. इयरली उहाँलाई भ्याक्सिन हुन्छ, अर्को इन्फ्लू भ्याक भनेर भन्न पाइन्छ अहिले नेपालमा. हजुर, अब इयरली लाउँछौँ हामीहरूले नेपालमा. अब यो फ्लूको अब प्रकोप विभिन्न सिजनमा देखिने गर्छ होइन, बढी मात्रामा चाहिँ जाडोयामको सुरुवातमा देखिन्छ कि अब यो बर्सातको समयमा देखिन्छ कि कुन समयमा चाहिँ यस्ता फ्लूहरूको प्रकोप चाहिँ अलिकति बढी भएको पाउनु भएको छ, बढी हुन्छ? हजुरको धेरै जसो चाहिँ यो ठ्याक्क यो अब गर्मी सकिएर मनसुन सकिएर जाडो लाग्ने टाइम हुन्छ नि हजुरको, हजुर, त्यतिखेरकोमा चाहिँ देखिन्छ. मनसुन सकिएको अवस्थामा बढी मात्रामा देखिन्छ? हजुर. कस्ता किसिमको लक्षणहरू लिएर अहिले चाहिँ अहिले हालको अवस्थालाई हेर्दाखेरि लक्षणहरू के कस्तो लिएर चाहिँ बिरामीहरू आइरहनु भएको पाउनु भएको छ? रुगा लागेपछि लामो समयलाई बस्ने अथवा रुगा लाग्यो चाँडो चाँडो लाग्ने, छिउहरू बढी आउने, नाक बुझ्ने अथवा नाकबाट पानी बगिने, त्यसको चाहिँ अलिक बढी हुन्छ. अनि मोस्टली अब फ्लू सिम्टम भनेपछि त अब खोकी लाग्ने, सोर थ्रोट हुने, रनिङ नोज अथवा स्टफी नोज हुने, टायर्डनेस हुने, ज्वरो आउने, हेडेक हुने, ती चाहिँ सिम्टमहरू हुन्. फेरि अहिलेको टाइममा यी सिम्टम ठ्याक्कै म्याच गर्छ कोभिडसित पनि. फ्लूलाई सरुवा रोग भनिन्छ डाक्टर साहब. अब कस्तो किसिमको सावधानीहरू हामीले नअपनाउँदा चाहिँ यो फ्लू एक अर्कामा सर्न सक्छ त? सर्छ. फ्लू भनेको चाहिँ एकबाट अर्कोमा इजिली नै सर्छ हजुर. हामीले कस्तो किसिमको सावधानी नअपनाउँदा चाहिँ एकबाट अर्को व्यक्तिमा यो रोग सर्न सक्छ डाक्टर साहब? के कारणले यो रोग एक अर्कामा सर्न सक्छ?
यो रोग इजिली सर्ने भनेको हजुरको एउटा आक्सियो गऱ्यो भने पनि हजुरको फ्लूका जति पनि एरोसोल्सहरू हुन्छन् तिनीहरू अर्को अरू मान्छेलाई सजिलै त्यो एरोसोल्सद्वारा सर्न सकिन्छ। हजुर, अन्य अन्य कारणहरू के हुन सक्छ? अब अन्य कारणहरू भनेको हजुरले राम्रोसँग दिनहुँ पानी पिउनुहुन्न भने, राम्रोसित रेस्ट गर्नुहुन्न भने हजुरलाई ती कुराहरूले चाहिँ चाँडो सर्न सक्छ। राजधानीमा वायु प्रदूषण पनि अत्याधिक छ होइन, अब यसले पनि अब फ्लू फैलन अथवा यो कडा हुनमा मद्दत गर्छ भनिएको छ। कतिको यो वायु प्रदूषणको कारणले यो फ्लू बढ्नमा मद्दत गर्छ? हजुरको धुवा धुलो पुग्छ, 100% नै पुग्छ, किनभने धुवा धुलोहरूले इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई पनि नराम्रो गर्छ, जुनले गर्दा हामीहरूलाई इजिली सर्न सक्छ। र मोस्टली जसको इम्युन सिस्टम डाउन छ, जसलाई क्रोनिक रोगहरू लागेको छ, उनीहरूलाई चाहिँ सजिलै सर्छ। कोरोना संक्रमणको अवस्थामा र अब यो सामान्य रुघाखोकीको लक्षणहरू पनि उस्तै उस्तै देखिने, कोरोनाको लक्षण र श्वास प्रश्वासका यस समस्याहरूको लक्षण पनि उस्तै उस्तै देखिने कारणले गर्दाखेरि बिरामीहरू झुक्की पनि रहनु भएको छ, अस्पतालमै पनि आइरहनु भएको छ होला, कतै मलाई कोरोना त संक्रमण भएन भनेर एउटा सामान्य रुघाखोकी लागेका बिरामीहरूदेखि लिएर होइन निमोनिया अन्य समस्याहरू श्वास प्रश्वासका समस्याहरू लिएर चाहिँ बिरामीहरू आइरहनु भएको छ होला, कतिको आइरहनु भएको छ यस्तो समस्या लिएर चाहिँ? अब उहाँहरूलाई सामान्य रुघाखोकी लागेको हुन्छ तर कोरोना संक्रमण नै हो कि भन्ने आशंकामा चाहिँ बिरामीहरू कतिको मात्रामा आउनुहुन्छ? यहाँले पनि अघि भन्नुभयो लक्षणहरू मिल्दो जुल्दो छ भनेर होइन, तर हजुरको यो सबै सिम्टम लिएर आउनेहरू सबैले अब मोस्ट अफ देमलाई चाहिँ हामी पिसिआर चेक गर्नुहोस् नै भन्छौँ नै, किनभने अहिलेको टाइम पिरियड भनेकै त्यस्तै नै छ, कुनै पनि कुरालाई लाइटली लिने कुरै छैन, क्लियर आउट नभइकन कुनै कुरा गर्नु राम्रो पनि होइन। हजुरले भने जस्तै कोरोनाको र फ्लूको सिम्टम सेम टु सेम हुन्छ, तर छुट्याउनु त पर्यो। हजुरलाई फ्लू लाग्यो भन्दैमा कोरोना लाग्नै पर्छ भन्ने जरुरी छैन, र कोरोना लाग्यो भन्दैमा फ्लू हुनै पर्छ भन्ने जरुरी छैन। यसको अब छुट्याउने तरिकाहरू के त साहब, कसरी पहिचान गर्ने कोरोना संक्रमण हो कि अन्य किसिमका श्वास प्रश्वासको समस्याहरू हो कि भनेर चाहिँ कसरी छुट्याउने त? यसको लागि नै पिसिआर कोभिड-19 चेक गर्नु पर्यो। लक्षणहरू त हुन्छ नि डाक्टर साहब, अनि यो संक्रमण छुट्याउने चाहिँ कसरी डाक्टर साहब? के कारण के लक्षण भयो भने चाहिँ कोरोना हुनसक्छ, अथवा के समस्या हुँदाखेरि चाहिँ सामान्य रुघाखोकी हो भनेर हामीले विश्वस्त हुन सक्छौँ? तपाईँलाई साधारण रुघाखोकी मात्रै पनि लागेको छ भने हामीले पिसिआर गर्नै पर्छ, किनभने बिना पिसिआर कसैलाई जान्छ र एकबाट अर्कोलाई सर्यो भने त्यो कोरोना 1 अर्कोमा जान्छ, हामी सबैले बुझेको कुरा हो त्यो चाहिँ। सो हामीले रुघा लागे पनि, खोकी लागे पनि, छेउ आए पनि, ज्वरो आए पनि, सास फेर्न गाह्रो भए पनि हामीहरूले सबभन्दा पहिला गर्ने भनेकै पिसिआर टेस्ट हो। यदि पिसिआर नेगेटिभ छ भने उयो हामीहरूले त्यसलाई चाहिँ ट्रिट एज अ फ्लू सिम्टम भनेर ट्रिट गर्छन्। यदि कोरोना पोजिटिभ देखिएछ भने द्याट इज नट ओन्ली फ्लू, द्याट इज कोरोना पोजिटिभ भनेर हामीले त्यसलाई त्यसरी ट्रिट गर्नुपर्ने हो। अब सरकारले सामान्य रुघाखोकी अथवा सामान्य यस्ता यो फ्लूका लक्षणहरू देखिएमा घरमै बस्नु, घरमै सामान्य उपचार पछि मात्र पछि नै निको हुन्छ भनेर भनिरहेको अवस्थामा, अब सबै बिरामीहरू अस्पताल जाँदाखेरि त अस्पतालमा त अलिकति भिडभाड बढ्ने भयो नि डाक्टर साहब, यस्ता बिरामीहरू त धेरै जाने भए। जुन बिरामीलाई सास फेर्न गाह्रो भएको छैन र उसको अक्सिजन लेभल 94 भन्दा माथि छ भने त्यो बिरामीहरूलाई रुघा लाग्यो भनेदेखि हस्पिटल गइहाल्नु पर्दैन, त्यो आधार एउटा। अर्को आधार भनेको तपाईँको आफ्नो इम्युन सिस्टम राम्रो छ भने नर्मल लाग्ने फ्लू लाइक सिम्टम चाहिँ 4-5 दिनमा आफै पनि सन्चो हुन्छ। तर हजुरलाई 4-5 दिनसम्म पनि सिम्टम ठिक भएन, तपाईँलाई दिन प्रतिदिन बढाए जस्तो लाग्यो, अरूहरू कुराहरू पनि गाह्रो हुन थाल्यो भने त हस्पिटल जानै पर्यो। आफूले धान्न सक्नेसम्म छ भने चाहिँ आफू घरै बस्नु बेटर हो, तर आफूले धान्न सकिन्न र आफूलाई त्यसले गाह्रै बनाइरहेको छ भने चाहिँ हस्पिटल गएर चेक गराएको राम्रो, किनभने कहिले कदम कदाचित तपाईँले चेक नगराएर घरको एउटा सदस्यले गर्दा बाँकी अरू सदस्यलाई पनि अप्ठ्यारो पाऱ्यो भने भोलिको दिनमा गर्न अप्ठ्यारो हुन्छ। मानिसहरूलाई अब रुघाखोकी लाग्दैमा कोरोना भाइरसको शङ्का गर्नु जरुरी छ त? अब हजुरले भनेअनुसारकोमा चाहिँ रुघाखोकी लाग्यो भन्दैमा कोरोना भइहाल्नुपर्छ भन्ने छैन, कोरोना भइहाल्यो भन्दैमा रुघाखोकी लाग्नै पर्छ भन्ने जरुरी छैन। त्यही भएर मैले हजुरहरू अघि नै भने नि, पेसेन्टलाई त्यस्तो छ भने बिरामीलाई कसैलाई बिरामीले डक्टरको परामर्श लिएको भेटर हेर्छ। सबै बिरामीलाई लाग्ने रुघा खोकी भनौँ न जुन फ्लू सिम्टम
सबै कोरोना हुनुपर्छ भन्ने जरुरी पनि छैन र सबै कोरोनालाई ती सिम्टम हुनुपर्छ भन्ने पनि जरुरी छैन। सो मान्छेको हरेक मान्छेको आफ्नो डिपेन्डेन्सी आफ्नो इम्युनिटी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। सो अब मलाई के रहेछ र कसो रहेछ भन्ने कुराको बुझ्नको लागि हामीले त्यो मान्छे नै जाँचेर हेर्नु पऱ्यो नि त, एक्जामिन त गर्नु पऱ्यो, साइनिक सिम्टम सबै बुझ्नु पऱ्यो, उहाँको टेस्ट हेर्नु पऱ्यो, त्यहाँदेखि मैले हामीले कुनै कुरा ओके ल यो हो है भनेर हामीले कन्फर्म भन्न सकिन्छ। अब यसलाई एउटालाई मैले एउटा कुरा भन्नु ल अर्कोलाई अर्कै कुरा पनि हुनसक्छ। सो त्यो कन्फर्मेसनको लागि चाहिँ डक्टरको परामर्श लिएरै काम गरेर अगाडि बढेको राम्रो हुन्छ। विशेष गरी अब चिसो मौसम सुरु भइसकेको अवस्थामा चाहिँ चिसोबाट लाग्ने रोगहरू अथवा भनौँ चिसोबाट हुनसक्ने समस्याहरू के हुनसक्छ हाम्रो शरीरमा? चिसोबाट त हुनुपर्ने कुरा त धेरै हुन्छ नि हजुरलाई, अब छातीको रोग हुनसक्छ, पाप रोग हुनसक्छ, मुटुको समस्या भएको बिरामीहरूको मुटुको कारण मुटुको अरू कुराहरूको पारामिटरहरू पनि बिग्रन सक्छ, किडनीको बिग्रन सक्छ। अब जाडोले गर्दा यो नै हुन्छ भनेर ठम्याउन सकिन्न कि कुनै पनि कुरालाई, अब कोल्ड एलर्जीले गर्दाखेरि कुनै पनि कुराहरू ट्रिगर हुन चाहिँ सक्छ। कुन उमेरको सिम्पल भन्यो भने मैले सबै कुराहरू सतर्क हुनु जरुरी छ यो चिसो मौसम सुरु भइसकेको अवस्थामा कसरी बस्ने त यसबाट? अब चिसो मन तातो पानीहरू खाने, आफूलाई चिसोबाट जोगाउने, धुवा धुलोबाट जोगिने। अब हजुरले भने जस्तो क्वेसनको उत्तरमा चाहिँ मौसम चिसो बढ्यो भने नेपाली हामी नेपालीको चाहिँ ग्यास्ट्राइटिसको सिम्टम पनि झन् बढ्छ सबभन्दा सिम्पल चाहिँ। हजुर, अब मान्छे हामीले के सोध्छौँ ग्यास्ट्रिक चाहिँ बढ्यो तर के कारणले बढ्यो थाहा हुन्छ, कतिपय कुरा चाहिँ चिसोले गर्दाखेरि पनि बढिरहेको हुन्छ कि थाहा हुँदा हुँदै पनि त्यसलाई हामीले नजरअन्दाज गर्ने गर्छौँ कि। धेरै जसो ओल्ड एजलाई प्लस अरू बिरामी जो बिरामीहरूलाई क्रोनिक रोगहरू छन् जस्तै मुटुका, फोक्सोका, लिभरका, किडनीका, जो बिरामीहरू इम्युनो कम्प्रोमाइज हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक चाँडो लाग्ने पोसिबिलिटी हाई हुन्छ नर्मल पर्सनभन्दा। अब चिसोबाट बच्नको लागि अब घरमा बस्दाखेरि पनि अब विशेष गरी झ्याल ढोकाहरू बन्द गरेर बस्ने गरिन्छ होइन, जसले गर्दा श्वास प्रश्वासमा पनि समस्या हुन सक्ला। यहाँ एउटा छाती रोग विशेषज्ञ हुनुहुन्छ, यहाँले के भन्नुहुन्छ अब घरमा बस्दाखेरि अब झ्याल ढोकाहरू लगाएर एकदम गुम्म टाइपले त्यसरी श्वास गर्न, झ्याल ढोका लगाए पनि भेन्टिलेसन त खोल्नु पर्यो नि त, अथवा कोठामा ह्युमिडिफायर राख्नु पर्यो जुनले गर्दा आफूले लिने श्वास प्रश्वास हुन्छ इन्टरचेन्ज त हुनु पर्यो नि त। चिसोबाट बच्न के गर्नुपर्छ डाक्टर साहब? अब अलिकति समग्रमा भन्नुपर्दा अब चिसो मौसम सुरु भइसकेको अवस्थामा कोरोना जस्तै लक्षण देखिने अन्य समस्याहरू पनि आउन सक्छन् होइन, यसबाट बच्न समयमै कसरी ध्यान दिने हामीले के गर्ने? अब सकेसम्म हजुरको अहिलेको टाइम पिरियडमा इम्पोर्टेन्ट भनेर हामीले सबैले लेसन सिकेको भनेको बाहिर निस्किँदा मास्क लगाएर हिँड्ने, आफूलाई रुगा लागेछ भने पनि मास्क लगाउनु राम्रै हो, बाहिर इन्भाइरोमेन्टबाट धुवा धुलोबाट जोगिन पनि मास्कै लगाउनु पऱ्यो। अब घरको झ्याल ढोका लगायो भने पनि हजुरले भेन्टिलेसन खोल्नु पऱ्यो अथवा रुममा ह्युमिडिफायर राख्नु पऱ्यो, आफूलाई सकेसम्म न्यानो बनाउनु पऱ्यो, तातो कुराहरू खानु पऱ्यो, पानीहरू अलिक बढी पिउन पऱ्यो। जस्तो अब कसैलाई अब कोरोना भाइरस सङ्क्रमणले छोइसकेको छ भनेदेखि अब यो मौसममा ती सङ्क्रमितहरूले के कस्ता अब उपायहरू अप्नाएर बच्न सक्छन् अथवा खानेकुराहरूको कुरा गर्नुपर्दा के कस्ता खानेकुराहरू खाँदाखेरि चाहिँ कोरोना भाइरसको सङ्क्रमितलाई चाहिँ लाभदायक हुनसक्छ त डाक्टर साहब, यसबारे पनि जानकारी गराइदिनुहोस् न। त्यो खानेकुरा भनेको राम्रो खानेकुरा जुनै खाए पनि जिउलाई त्यसै पनि लाभदायक हुन्छ। अब एउटा डाइट मिलाएर डाइटिसियनसित सल्लाह गरेर राम्रो खानेकुराहरूको चार्ट बनाउने कि आफ्नो टाइम टेबल बनाउने, कुन बेलामा फलफुल खाने, दुध खाने भनौँ न, मन तातो पानी खाने, अब राम्रोसित पकाएको खानेकुराहरू खाने। खानेकुरा त हजुरको त्यस्तो पार्नुपर्ने कुनै पनि त्यस्तो रोग हुँदैन, राम्रो खानेकुरा खायो भने जुनै पनि जिउलाई जुनै पनि मान्छेलाई चाहिँ त्यसले फाइदा नै गर्छ। नचाहिने कुरा चाहिँ खानु भएन, चाहिने कुरा चाहिँ राम्रोसित खानु भयो भने जिउलाई चाहिँ लाभदायक नै हुन्छ। त्यसरी यो खाएर यो हुने भन्ने चाहिँ हुँदैन खानेकुरा। यदि यो समयमा फ्लूको समस्या आएमा अब बिरामीहरूले के गर्ने, यसको उपचार पद्धतिहरू के कस्तो छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न। नर्मली अब एलर्जी प्रब्लम हो, अब एलर्जी प्रब्लमको लागि अब तपाईँको आफ्नो जिउले धान्न सक्नुहुन्छ, तपाईँले नर्मल पानीको मात्रा बढी खाएर आफूलाई न्यानो गरेर
हजुरले राखेर आफूलाई मेन्टेन गर्न सक्नुहुन्छ भने औषधि खानै परेन। तर अब फ्लू हजुरलाई हरेक वर्ष लाग्छ, छिटो छिटो लाग्छ भने त्यसको चाहिँ एकचोटि जाँच गराउनु पऱ्यो फर्स्ट अफ अल। सेकेन्ड भनेको चाहिँ अब त्यस्तो बिरामी जो बिरामीलाई चाहिँ फ्रिक्वेन्टली लागिरहेको छ भने अहिले हजुरको हाम्रो मेडिकल सेक्टरमा चाहिँ एउटा फ्लू भ्याक्सिन भनेर पाइन्छ, जुन हामीहरूले फ्लू सर्ट दिने गर्छौँ एभ्री इयरली फर द पर्सन जसलाई भनौँ न इन्किट छिटो छिटो इन्टरभलमा लाग्छ र लागेपछि लामो समयलाई बस्छ, उनीहरूलाई चाहिँ हामीले फ्लू सर्ट दिने गर्छौँ जुनले 1 इयरको काम गर्ने गर्छ। यदि फ्लू तपाईँको आफ्नो कन्ट्रोलमा छ, तपाईँले आफूले नर्मल वाटरहरू बढी खाएर आफूलाई धुवा धुलोबाट जोगाएर आफूलाई न्यानो बनाएर राखेर एक दुई दिनमै ठिक भइहाल्छ भने त्यसलाई हजुरको होम रेमेडिज ट्रिटमेन्ट गरे पुग्छ। तर हजुरलाई ती कुराहरू गर्दा पनि कन्ट्रोल हुँदैन भने तपाईँ नजिकै डक्टरलाई गएर देखाउनु पर्यो, डक्टर साहबहरूले अब त्यो अनुसारको अगाडिको उपचार पद्धति भनिदिनुहुन्छ, जाँचहरू गराउनुहुन्छ। अर्को भनेको अहिलेको टाइम पिरियडमा लास्ट 8-10 वर्ष भयो होला फ्लु भ्याक्सिन भनेर पाइन्छ। अब फ्लु भ्याक्सिनको नेमहरू चेन्ज भइरहन्छ एभ्री इयरली, द्याट इज वान पार्ट। त्यो फ्लु सर्ट नर्मली हामीहरूले एभ्री इयरली लाउने भनेर हामीहरूले एडभाइस गर्ने गर्छ। प्लस अर्को भनेको मेडिकल ट्रिटमेन्ट पनि हुन्छ, जसलाई फ्रिक्वेन्टली एलर्जिक प्रब्लमहरू हुन्छ, छिटो छिटो रुगा लाग्नेहरू हुन्छ, तिनीहरूलाई हामीले ल्युकोट्रिन रिसेप्टर भनेर एउटा औषधि पाइन्छ, त्यो औषधि दिने गर्छौँ फर लङ टाइम पिरियड। त्यो त अब डिपेन्डेन्सी अन द पेसेन्टको स्टाटस, पेसेन्टको सिम्टम, साइनमा डिपेन्ड गर्छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ डाक्टर साहब। अब एबिसी न्युज हेरेर बसिरहनु भएका दर्शकहरूलाई यहाँको सल्लाह सुझाव के छ, एक छाती रोग विशेषज्ञको हिसाबमा के सुझाव दिन चाहनुहुन्छ? अहिलेको टाइममा मैले सुझाव दिने भनेको सबैको लागि हुने भनेको हामीहरू सकेसम्म आफूहरूले मास्क लगाएर हिँड्नुहोस्। आफूहरूलाई कुनै पनि सानोभन्दा सानो कुनै सिम्टममा डाउट लाग्छ भने नजिकैको डक्टरसँग गएर परामर्श गर्नुहोस्। हजुरले सानोतिनो कुरा छ र 2-3 दिनमा तपाईँसित कन्ट्रोल हुन्छ भने द्याट इज फाइन, तर कन्ट्रोल हुँदैन भने प्लिज डक्टरको सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोस्। किनभने म आफू एउटाले गरेर बाँकी अरूलाई कुनै कुरा सर्छ र त्यसले भारी नोक्सानी पुऱ्याउँछ भने त्योबाट हामी सबै सचेत भएर आफू त्यो अनुसार अगाडि बढ्नुपर्छ। अहिलेको टाइममा सबभन्दा इम्पोर्टेन्ट भनेको मास्क लगाउनु पऱ्यो, नम्बर 2 भनेको राम्रोसित हात धुनु पऱ्यो र आफूले सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्नु पऱ्यो। अहिलेको टाइम पिरियड चाहिँ त्यस्तो छ। हुन्छ डाक्टर साहब, यो कुराकानी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गर्यौँ नर्विक इन्टरनेसनल अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्तासँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।